यो अधिवेशन पछाडी खासगरी नौजवान साथीहरुलाई मेरो अपील हो, मेरो आह्वान हो, तपाई हामी मिलेर यस्तो कांग्रेस बनाउनु पर्दछ। कांग्रेस नयाँ बनाउने हो तर त्यो पुरानो दिनलाई सम्झेर बनाउने हो। 2006 सालको जस्तो कांग्रेस बनाउने हो जतिखेर एउटा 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 युवक एउटा नौजवान कांग्रेस हुँ भन्ने कुराले मात्र पुगोस् न। यत्रो ठुलो पार्टी विधानको अक्षरक्ष पालना गर्ने गरिकन चलेन भने यो पार्टीले आफ्नो थिति बसाल्न सक्दैन। अहिले हामीले पाएको धेरै दुःखको कारण यही, धेरै दुःखको कारण यही, पार्टीलाई अक्षरक्ष विधानको आधारमा मात्र चलाउन सक्यो भने हाम्रो धेरै समस्याको हल हुन्छ। त्यसैले मैले महामन्त्रीको उम्मेदवार बन्दै गर्दाखेरि तपाईँ तैँले महामन्त्री बनेपछि के गर्छस् भनिरहँदै गर्दा म पछि अर्को सन्दर्भ कुरा गरौँला, त्यो सन्दर्भ ल्याउन खोजेको होइन, खालि एउटा सन्दर्भ मात्र सम्झेँ। मैले के साथीहरूलाई के भने, मैले नेपाली कङ्ग्रेसको महामन्त्री भएर यो पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा मैले खाने कसम भनेको 4 वर्षभित्र पार्टीको अधिवेशन गराएर छाड्छु र अधिवेशन कुनै पनि बेलामा कांग्रेसको साथी पार्टी कार्यालयमा गएर अनसन बस्ने स्थिति आउन दिन्न। यति मात्र गर्न सक्यो भने पनि काम, यति मात्रै गर्न सक्यो भने आधाभन्दा बढी समस्याको हल, सानसानो कामहरूलाई ठिक गर्नुपर्ने अवस्था छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हाम्रो पार्टीभित्रको व्यवस्थापन हामीले गर्न सकेनौँ भने, जसले आफ्नो पार्टीभित्रको व्यवस्थापन गर्न सक्दैन त्यसले म देशको व्यवस्थापन गर्छु, गाउँ बनाउँछु, नगर बनाउँछु, प्रदेश बनाउँछु, सबै बनाउँछु भनेर कसैले पत्याउँदैन। एउटा पक्ष यो, म सिन्धुपाल्चोकको तमाम साथीहरूलाई आग्रह गर्छु, यो अधिवेशनबाट जब नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व आउँछ, ठुल्ठुलो कुरा होइन, सानसानो कुरा गरौँ, सानसानो काम गरौँ। के गर्ने भन्दा यो अधिवेशनबाट नेपाली कङ्ग्रेसले अधिवेशन सकिएको दिनबाट सङ्कल्प पनि गर्ने हो, कसम पनि खाने हो र पुरा पनि गर्ने हो कि देशमा संविधानको शासनको पक्षमा उभिने कांग्रेसले आफ्नो पार्टीभित्र पनि विधिको शासन स्थापित गरेर छाड्छ, विधानलाई तलमाथि एक ठाउँ नदिने। यो भन्न सजिलो छ, गर्न गाह्रो छ, तर गरेर छाड्। हाम्रो हेर्नुहोस् त, शेरबहादुर दाई र रामचन्द्र दाईले पार्टीको महासमितिको बैठकमा हात उठाएर हाम्रो डिप लभ परेको छ भनेपछि तलबाट पर ताली बज्यो, हामीलाई पुग्यो। नेताहरूको बिचमा प्रेम होस् हामी पनि चाहन्छौँ, वडाको नेताहरूको बिचमा प्रेम होस्, गाउँमा होस्, माथि होस्। अघि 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 विष्णुविक्रम दाईले भन्नुभएको जस्तै रिस कुण्ठा सबै त्याग्ने अवस्था बनोस्। सदेश सभापतिजीको घरमा पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्छ, अहिले पनि बसिरहनुहोस्। अहिले प्रकाश दाई त्यही बैठकमा जानुभयो। मलाई चाहिँ अहिले पूर्णबहादुर खड्का महामन्त्रीजीले पार्टीको अर्को एउटा काममा बोलाउनु भएको, अहिले मैले जान हतार गरेँ, तर प्रकाश दाई त्यही बैठकमा जानुभयो। बैठक कहाँ हुन्छ? बैठक शेरबहादुर दाईको घरमा हुन्छ। हाम्रो पार्टीको विधानले त्यो पदाधिकारी पूर्व पदाधिकारी भन्नलाई चिन्दै चिन्दैन, चिन्दै नचिनेको बैठकमा, चिन्दै नचिनेको समितिले गर्नै नहुने क्रियाशीलको काम गरिरहेको छ र हामी गएको महिनौदेखि गरिरहेका छौँ। यो फेरि एकजना कसैको दोष होइन, मैले भने हामी सबैको दोष हो। किन? किनकि वर्षौँदेखि हामीलाई बानी लागेको छ, पार्टीको विधान उल्लङ्घन गर्ने बानी लागेको छ। हामी देशमा चाहिँ कानुनको शासन खोज्छौँ, संविधानको शासन भन्छौँ, तर पार्टीभित्र के गर्छौँ? पार्टीभित्र विधिको शासनको पक्षमा हामी उभिँदैनौँ, विधानको शासनको पक्षमा उभिँदैनौँ। हामी सबै कहीँ न कहीँ उसँग जोड्यो। हाम्रो विधानले यति धेरै कुरा भन्छ, तपाईँको पार्टीको बैठक कति दिनमा राख्नुपर्छ भन्ने कुरादेखि लिएर एउटा क्रियाशील सदस्यले के गर्नुपर्छ सबै कुरा भन्छ, हामी विधान मान्दैनौँ। Thank you.